सबैले लाइक सब्सक्राइब गरिदिनुहोस्। गन्तव्यमा पुर्याउने हजुरहरूको बाटो चाहिँ मैले यस्तो म फोन बनाएँ कि अब फ्यासन बनाएको छु कि थाहा भएन है। साइडमा सिकाउनु मान्छे नि हेरौँ न हामी ल बाई बाई ल। अनि हामी चाहिँ जाँदैछौँ अब सहिद चुक जान्छौँ एकछिन, त्यहाँ दिदीकोमा खानासाना खाएर फिस चाहिँ आइसकेको छौँ। हेटौँडा बजार ठ्याक्क 4:30 हुन्ला है। Jesmo So hello everyone, welcome to my YouTube channel. It's me aka Ajusunan is back. New video. हामी चाहिँ अब निस्केको आज आज उता सतपसितिर जानु छ पोखरा साइडतिर, अनि फेरि आजै बिरुवा फर्किने हो क्या। त्यही भएर नि अहिले चाहिँ हामी कति 6-7 बज्यो। सात बजे यहाँबाट चाहिँ अब कति टाइम लाग्छ अब भनेपछि यहाँबाट 10 मिनट त गोर्खा बजार पुग्नलाई, अनि त्यहाँबाट 20 मिनट खैरिने पुग्न है, त्यहाँबाट 10 मिनट आधा घन्टा एक घन्टा नि लाग्दैन। अब नि बिरुवा हेरेँ बिरुवा भन्दा यहाँ चाहिँ लास्ट इस्यु रहेछ यहाँ। हजुरमा कहाँ पुग्यो है? अनि गोर्खामा चाहिँ अलि आज खै चिसो रहेछ के, बिहानेर अनि ठ्याक्क बेलुका भएपछि चिसो हुँदो रहेछ, अहिले जाडो भइरह। अनि अनि बिरगन्जमा हुन्थ्यो त घाम लागिसक्यो हुन्थ्यो बिहानी। अनि अब हामी चाहिँ अब फर्किनु लाग्यो, हिजोको भिडियो पनि इन्डियर गरेको छैन, अब डाइरेक्ट मै मेरो चाहिँ गएर गर्छु। पहिला हामी जान्छु सतसतिर, त्यसपछि त्यहाँबाट डाइरेक्ट हामी बिरगन्ज। अनि क्वालिटी कस्तो आएको छ यसो कमेन्ट गर्नु होला है चाहिँ, साउन्डको क्वालिटी अनि भिडियोको क्वालिटी। फोन गर्नु न, यहाँबाट चाहिँ थाहै ओह्रालो है फेरि बा झाले चाहिँ। यहाँबाट चाहिँ अब डाइरेक्ट हरामदारी हो, अनि यही बाटो जाऊँ न। मामा हुनुहुन्छ कि मामा त छ यहाँ त्यहाँ बसेर ओके गाइस, हामी चाहिँ निस्केको है। अब यहाँबाट धेरै लाग्दैन, अनि अहिले चाहिँ हामी कति 1.8 किलोमिटर 1.8 किलोमिटर घुडिसक्यो बाइक। हिजो टोटल बाइक घुडेको भनेको 208 टोटल हिजो बाइक घुड्यो, 208 किलोमिटर घुड्यो। अनि आज अब कति हुन्छ अब आज हामी जस गोर्खाको मौसम चाहिँ चिसो छ क्या, होइन ओहो चिसो लागेको चिसो। स्पिड त चलाउनै नसक्ने हो चिसोले। अच्छु Hare Rama।
अझै नै आइपुग्छ क्या। पहिला हजुरबालाई गाउँ छोडेर हामी अहिले खरिन्छु आएछ क्या। अब बाबा कहाँनिर हुनुहुन्छ, अगाडि चौकतिर छु भन्नुभएको थियो। हामी बाबालाई पिकअप गरेर त्यसपछि हामी म र बाबा चाहिँ जान्छौँ हामी उता कता पोखरा साइडतिर। बाबा उता हुनुहुन्छ निस्किसक्यो त्यहाँबाट। अब यहाँबाट चाहिँ 10 मिनट लाग्छ। बाटो चाहिँ मैले यस्तो म फोन बनाएँ कि अब फ्यासन बनाएको थियो कि थाहा भएन है। त्यो बाटो चाहिँ राम्रो हो, यस्तो दामी बनाएको कुनै बाटो बनायो भने त पोखरा त 1 घन्टा पनि पुगिन्छ होला, 1 घन्टा पनि पुगिन्छ यहाँबाट। कस्तो पनि यहाँ 2 गाडी उता 2 गाडी 4 लाइनको कस्तो दामी बनाएँ क्या रोड। अहिलेसम्म घाम लागेन, नबन्द लगाइसक्यो। अहिलेसम्म घामको कस्तो पत्तो छैन, हल्का मनि निस्किएको छ साइडबाट त्यहाँ, तर त्यस्तो चर्को लागि छैन। अब यहाँबाट नजिक छ सो अब चाहिँ पहिला त्यो त्यहाँ गएर काम गरौँ, एक दुई घन्टा लाग्छ त्यहाँ। त्यसपछि त्यो चाहिँ अब अलि देखाउनुहुन्न अब त्यो काम सिद्धाएर एकैचोटि अनि बेलुका चाहिँ फर्किने बेला भेट्नु पर्ला है गाइस। अरूभन्दा ला जाडो हुन्छु यार, चिसो हाले हे ओके गाइस। अब एकैचोटि अब बेलुका चाहिँ फर्किने बेला भेटौँ है। 2000 years later. Hello, Anna. Hello. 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 तिम्रो युट्युब च्यानल च्यानलको नाम चाहिँ के नि? साइडमा सिकाउने मान्छे नि हेरौँ न हामी। ल अब चाहिँ निस्किनु लाग्यो ल, राम्रोसँग पर्छ ल। अनि अब तपाईँ चलाउने बाइक ल हुन्छ हुन्छ ल बाई बाई ल। सो अब चाहिँ हामी निस्किनु लाग्यो यहाँबाट, अब त्यति टाढो छैन, बिचमा बाबाले चलाउनु हुन्छ होला बाइक। नमस्कार दाजु, अनि दुब्लाउनु भएछ त मोटार कि अनि हेर हिँड्नलाई भारी मात्रै हो के छ त एकदमै बाटोतिर लागि चाइनिज कम्पनी कहिले हो यो यो ठिकै हो पेसा कान्छोको झन्डा लाग्छ भार भार गर्न थाल्यो अब आउनु त केही नै आउँदैन अहिले सुरुवातमा त के आउला र अनि त्यो अब ऊ त्यहाँ त के अरे अनिल अनिल सुनार अनिल सुनार विनोद तिनीहरू अहिले आनन्द उनीहरूको त अब सब्सक्राइब धेरै छ, पैसा पाउँछ सब्सक्राइब हाम्रो त थाहै छैन, सब्सक्राइब सबै गरिहालिन्थ्यो त 2500 बल्ल बल्ल पुग्यो भर्खर सुरुवात ठिकै हो राम्रै लाग्छ मायाले मेरो भाइलाई सबैले लाइक सब्सक्राइब गरिदिनुहोस्। भर्खर भर्खर यहाँ सुरुवात हो, गन्तव्यमा पुर्याउने हजुरहरूको काम छ। सालो केटो हो मेरो,
उहाँलाई भनौँ न ठाउँमा पुर्याउने हजुरहरूको हात छ, दर्शकहरूको हजुरहरूको माया ममताले गर्दाखेरि हामी अलि माथि हुन सकिन्छ कि भन्ने हजुरलाई अझै सुनाहरूलाई लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला ल। ल हामी चाहिँ अब निस्केको अवस्था त्यहाँबाट मिनाजुलाई भेट्नु थियो होइन, अनि मिनाजुलाई भेट्यौँ, मिनाजुलाई भेटेर अनि चाहिँ जाँदैछौँ हामी बाउछोरा आज मेरो फर्किँदै। अब यहाँबाट अहिलेसम्म कति किलोमिटर घुम्छौँ यहाँ हामी? 43 किलोमिटर टोटल 43 किलोमिटर भइसक्यो। अब हेरौँ कति किलोमिटर घुम्छ हामी। हामी अहिले चाहिँ 11 बजिसकेको छ, 11 बज्दा यस्तो गर्मी छैन के, चिसो छ के, अनि 11-12 बज्ने बेला भइसक्यो त अनि सातो हुन्छ नि, घामले पुरै पुज्छ नि, त्यस्तो छैन के, चिसो छ, यस्तो चिर भयो त अनि भिडियो बनाउनु पनि मजा आउँछ अनि घुम्न पनि यस्तो रमाइलो पनि हुन्छ के। अनि यसो दिदी दिदी भिनाजुहरूलाई भेट्नु थियो, भेट्यौँ होइन, अनि भाइहरू थियो, साथीहरू हुनुहुन्थ्यो, उहाँलाई भेटेर अनि हामी चाहिँ अब फर्किँदैछौँ वीरगन्ज, ब्याक टु वीरगन्ज होइन। कस्तो बाइक पाएपछि हो हामी यता खैरेनीबाट फटेर मुभी आइपुग्ला छ, अब चाहिँ बाबा चलाउने बाइक अहिले खानेकुरो केही छ, चक्लेट दिनुभयो आमालाई, सो अब चाहिँ अब बाबा बाइक चलाउने, अब म चाहिँ एकछिन सुत्छु। A few moments later. Okay guys, हामी चाहिँ यसो रामनगर भन्दा अगाडि नै यसो फोटो खिच्न आएको थियौँ, फोटो सोटो खिच्यौँ, थम्बनेलको लागि पनि फोटो खिच्नु थियो नि त, त्यही भएर यसो फोटो खिचेर अनि हामी चाहिँ जाँदैछौँ अब सहिद चुक जान्छौँ एकछिन, त्यहाँ दिदीकोमा खानासाना खाएर त्यहाँदेखि रेस्ट गरेर त्यसपछि बल्ल मिर्गतर्फ, पहिला सहिद चुक जाउँ, यहाँबाट कति 10 मिनट लाग्छ, 6.5 किलोमिटर 10 मिनट लाग्छ, त्यहाँ गएर खानासाना खाएर है अनि सिनरेस गरेर फ्रेसेस भएर अनि दिदीहरूसँग भेटेर त्यसपछि हामी चाहिँ बिरगन्जतर्फ लाग्छौँ। अनि चाहिँ हामी चितवनतिर छौँ भने नारायणघाटतिर, अनि यहाँ यसो दिदीकोमा खानासाना खायौँ अनि अब चाहिँ हामी बिरगन्जतर्फ लाग्दैछौँ। अहिले चाहिँ बाबाले बाइक चलाइरहनु भएको, मलाई कस्तो निन्द्रा लाग्छ जस्तो भयो, अल्छी भयो, अल्छी पन भयो, त्यही भएर चाहिँ बाबालाई चलाउनु दिएको। अब यहाँबाट अब कहाँसम्म हुन्छ अनि मेबी बाबाले चलाउनुहुन्छ होला, मलाई चाहिँ निन्द्रा लाग्छ जस्तो भयो, गेयरमा भयो, खाना खाने बित्तिकै हिँड्नु कस्तो अल्छी हुन्छ नि त, त्यही भएर चाहिँ अब मेबी अब बाटो डेल गरेर भेट होला होइन, आन्छु म मायाको रङ्गमा हराउँदै जाँदैछु किन चाहिँ आइसकेको छौँ हेटौँडा बजार, ठ्याक्क 4:30 हुन लाग्यो है, अनि अब यहाँबाट चाहिँ 1.5 घन्टा लाग्छ, बिस्तारै जान्छौँ हामी, अनि अब के भन्नु र है, यो चाहिँ हेटौँडा बजार हो, हेटौँडा बजारबाट अब यहाँबाट राइट
उताबाट बाटो बन्द छ के त्यही भएर चाहिँ हामी यहाँबाट आएको म त सुत्दैछु कि अनि सुत्दै चाहिँ एकछिन सुतेँ झुपु झुपु भइरहेको म त धन्य एकपल्ट त पछाडिन लडिनँ त्यही भएर अनि अहिले चाहिँ मैले चलिरहेको छु स्कुटी बाइक चलाइरहेछु मैले यहाँनिर अहिले चाहिँ हेर्नु आइपुगिसक्यो अब यहाँबाट एक डेढ घन्टा लाग्छ है अनि बिस्तारै जान्छु नि त म एक्लै भए त आधा घन्टामा पुगिन्थ्यो होला कि अब बाबा हुनुहुन्छ अनि फेरि स्पिड हाएर फेरि बाइक तात्छ नि त धेरै स्पिड हायो भने त्यो पनि प्रब्लम छ स्पिड हाएर तात्यो भने काट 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 आवाज आउँछ बाइकबाट सो त्यही भएर बिस्तारै जान्छौँ हामी यहाँबाट चाहिँ 57 किलोमिटर छ अनि हामी आज 181 हो कि 160 हो 162 किलोमिटर भयो भोलि नै होला 80 होला हो यहाँबाट होइन 62 किलोमिटर 162 किलोमिटर घुडिसक्यो गाडी अनि आज गोठाबाट यहाँसम्म टोटल भनेको 350 हिजोदेखि लिएर आजसम्म 350 किलोमिटर घुडिसकेछ अनि पेट्रोल छ कति लाइन 3 लाइन भनेपछि 6 लिटर 5.5 भनौँ न 5.5 लिटर छ आज आरामले बिरगन्जसम्म भ्याउँछ हेर्नु अनि अब धेरै बोल्दै सकेँ होइन पेट दुखिरह अब कस्तो लागिरह ब्लगहरू होइन राइडहरू कस्तो भइरह हजुरलाई कस्तो मजा आइरह कि नै यसो कमेन्ट बक्समा भन्नु होला मलाई चाहिँ पेट दुखेर त्यति भिडियो बनाएँ अलिअलि अब भइहाल्छ होइन अब चाहिँ अब यहाँबाट म अब स्पिडको त साह्रै नै पुग्छु कि अब बिस्तारै जाऊँ न यत्रो बाइक तातिरह है बाइक धेरै तताए भने बिग्रिन्छ फाइनली हामी चाहिँ बिरगन्ज आइपुग्यो आफ्टर कति ठ्याक्कै अहिले चाहिँ 5.5 भएको छ अनि टोटल कति किलोमिटर चल्यो 232 किलोमिटर आज आज मात्र 232 भने हामी टोटल हिजो आज गरेर 400 किलोमिटर 440 किलोमिटर दौडिसक्यो हामी हिँडिसक्यौँ अनि आज चाहिँ 232 अनि पेट्रोल अहिले 2 लाइन भन्नु छ होइन अब चाहिँ हामी अब डाइरेक्ट घर जान्छौँ भोक लाग्यो खाजा खानु पऱ्यो कस्तो भोक लाग्यो अनि निन्द्रा त लागेन अहिले अब चाहिँ गएर फ्रेसेस भएर है अनि अब यसो बेलुकातिर यसो निस्किनु पर्ला बाहिरतिर अनि अहिले चाहिँ ब्लग यतै इन गरिदिउँ होला है धेरै लामो भइसक्यो ब्लग त्यही भएर चाहिँ यतै इन गरिदिउँ यो भिडियोलाई जो जसले अघिसम्म हेर्नुभएको छ उहाँहरूलाई चाहिँ थ्याङ्क यू सो मच अनि हेर्नुभएको छैन म यसो हेरिदिनु होला गएर है अनि लाइक हान्नुभएको छ लाइक हानिदिनु होला अनि फलो गर्नुभएको छैन इन्स्टाग्राममा गएर फलो हानिदिनु होला अनि सब्सक्राइब त गरिहाल्नुहुन्छ अहिले तपाईँहरूलाई थाहा छ मलाई थाहा छ तपाईँहरूले गरिहाल्नुहुन्छ भनेर त्यसको लागि चाहिँ भन्नु पर्दैन त्यही नै भनिदिएको एकपल्ट सब्सक्राइब गरिदिनु होला अनि हामी चाहिँ पतिमा चोक्छौँ यहाँबाट चाहिँ 2 मिनट लाग्छ सो बाई बाई गाइस टेक केयर सी यू द नेक्स्ट ब्लग बाई बाई टेक केयर